नमस्ते, कणनी सन्देश साप्ताहिकको तर्फबाट यहाँहरूलाई स्वागत छ। पाठकहरूसम्म चाहिँ आजका केही मुख्य समाचारहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सरकारद्वारा पदमुक्तलाई पुनः नियुक्ति। काठमाडौँ सरकारले विश्वविद्यालय ऐन संशोधन गरी पदमुक्त पदाधिकारीहरूलाई पुनः नियुक्तिको रूपमा नियुक्त गरेको छ। सरकारको यो नियुक्ति प्रक्रियालाई लिएर व्यापक आलोचना भए तापनि सरकारले काम कारबारलाई निरन्तरता दिनको लागि यो नियुक्ति गरिएको बताएको छ। प्रधानमन्त्री तथा कुलपति बालेन्द्र शाहको निर्णय अनुसार उक्त नियुक्ति दिएको समाचार स्रोतको दाबी छ। गत वैशाख 19 गते अध्यादेशद्वारा विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपति, रजिस्ट्रार, रेक्टर, डिन लगायतलाई पदमुक्त गरिएको थियो। पुनः नियुक्तिमा शिक्षा सचिव चुनामणि पौडेललाई दिएको छ। त्यसै गरी काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल नेपाल सशस्त्र जुन विश्वविद्यालयका पदमा पदमुक्त पदाधिकारीलाई पुनः नियुक्ति दिएको जनाएको छ। यो निर्णय अर्को विकल्प तयार नहुन्जेलसम्म रहने सरकारले बताएको छ। भारतमा तातो हावाबाट 16 जनाको मृत्यु। समाचार एजेन्सी भारतका विभिन्न क्षेत्रहरूमा तापक्रम 44 डिग्री सेल्सियस भन्दा बढी पुग्दा जनजीवन अस्तव्यस्त हुनुका साथै तेलङ्गाना क्षेत्रमा 7 जना सहितको अन्य क्षेत्र गरी 16 जनाका मृत्यु भएको छ। तातो हावाका कारण आकाशमा उडेका पन्छीहरू पनि मर्ने गरेको बताइएको छ। गर्मीका कारण बिहार, दिल्ली, पन्जाब र हरियाणा र चण्डीगढ क्षेत्रमा विद्यालय समेत बन्द भएका छन्। मौसम विभागले बताएको छ भारतको गर्मीको प्रभाव नेपालमा। भारतका बिहार लगायतका क्षेत्रमा गर्मी 42 डिग्री सेल्सियस भन्दा बढी बढेर गएपछि त्यहाँ लुबाट धेरै प्रभावित हुँदा त्यसको प्रभाव नेपालमा परेको छ। नेपालको पश्चिम तराईमा चर्को गर्मीले जनजीवन अस्तव्यस्त बनाएको छ। नेपालमा स्थित भेरी अन्तर्राष्ट्रिय अस्पतालमा दिनहुँ 100 भन्दा बढी बिरामीहरू गर्मीका प्रभावका कारणले आउने गरेका अस्पताल स्रोतले बताएको छ। अस्पतालमा आउने गरेका अधिकांश बिरामीहरू गर्मीबाट प्रभावित रहेका छन्, जसमा टाउको दुख्ने, वाककी लाग्ने, बान्ता हुने, शरीरमा पानीको अभाव कम हुने र श्वास प्रश्वास रोकिने लगाएर रहेका छन्। अहिले नेपालगञ्जका गर्मी 40 डिग्री सेल्सियस रहेको छ। अस्पतालमा धेरै जसो बिरामीहरू हिट स्ट्रोकका कारणले बिनाइ हुने गरेको अस्पताल स्रोतले बताएको छ। सरकारले संविधान संशोधनका लागि सार्वजनिक सूचनाको माग। काठमाडौँ वर्तमान राजसभा बालेन्द्र शाहको नेतृत्वमा गठित संविधान संशोधन बहस पत्र तयारी कार्यदल 2082 को सचिवालयले सार्वजनिक सुझाव माग गरेको छ। संविधान संशोधन बहस पत्र तयारी कार्यदलको गठन प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठन भएको थियो। 2082-12-16 मा गठित उक्त कार्यदलमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृत पार्टी र राप्रपा, जनता समाजवादी पार्टी र लोकसभा र राष्ट्रिय जनमोर्चा रहेका छन्। जम्मा कार्यदलमा 9वटा दल रहेको जनाइएको छ। यस कार्यदलले 2 पटक दल र पूर्व न्यायाधिवक्ता, कानुनविद र विज्ञहरूसँग राय सुझाव लिइसकेको छ। प्रमुख प्रतिपक्षी दल र नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीले आफ्नो धारणा राय सुझाव अहिलेसम्म पेश गरेका छैनन्। त्यसो नगर्नुको कारण नै कार्यदलप्रति वैधानिकताको औचित्य उठाएका छन्। सरकारले यो सूचना 2083 28 गतेबाट 7 दिने सूचना गरेर सार्वजनिकमा गरेको हो। सत्य र विश्वास समाचारका लागि हामीसँग दिनुहोस्।